अभिनेता पवल शाह र रश्मिला तामाङले अभिनय गरेको नयाँ म्युजिक भिडियो यो ज्यानलाई तिम्रै खाँचो पर्यो सोल्टिनी बोलको गीत भोलि हस्त तामाङ घले युट्युब च्यानलबाट सार्वजनिक हुने भएको छ गीतको चर्चा केही समय अगाडिदेखि नै दर्शकमाझ निकै ठुलो रूपमा बढे तापनि गीत कुन युट्युब च्यानलबाट र कहिले सार्वजनिक हुँदैछ भन्ने कुरा आधिकारिक रूपमा खुलाएका थिएनन् उक्त गीतमा अनु चौधरी र हस्त तामाङको आवाज रहेको छ भने गीतमा पवल शाह र यति बेला तामाङले अभिनय गरेको म्युजिक भिडियोको चर्चा सामाजिक सञ्जालमा निकै ठुलो बढिरहेको छ नमस्कार दर्शकबिन यहाँ सम्पूर्णलाई स्वागत छ आरसिपी खबरमा नेता चपरीको लागि आरसिपी खबर युट्युब च्यानललाई सब्सक्राइब गर्न भने नबिर्सनु होला पछिल्लो समय यो ज्यानलाई तिम्रै खाँचो परिसोल्टिनी बोलको गीतको चर्चा सामाजिक सञ्जालमा निकै ठुलो रूपमा बढिरहेको छ यो गीतको प्रतीक्षा दर्शकमा दर्शक माझ दर्शक निकै ठुलो रूपमा बढेको छ पल शाहले विभिन्न सांस्कृतिक कार्यक्रममा स्टेज प्रोग्राममा यो गीतमा अभिनय गरेको भन्दै आफ्ना दर्शक शुभचिन्तकलाई चाँडै बजारमा आउन लागेको कुरा समेत अवगत गराएका थिए तर कुन युट्युब च्यानलबाट र कहिले सार्वजनिक हुँदैछ भन्ने कुरा नखुलाएका पल शाहले अब भने यसको आधिकारिक रूपमा खुलेको छ गीत हस्त तामाङ युट्युब च्यानल घलेबाट सार्वजनिक हुने भएको छ गीतको प्रतीक्षा दर्शकले यति बेला बढाइरहेको बेला रश्मिला तामाङ र पल शाहले अभिनय गरेको नयाँ म्युजिक भिडियो यो तिम्रै खाँचो पर्यो सोल्टिनी बोलको गीत अब बजारमा आउने तयारीमा रहेको छ जुन गीतमा हामीले पल शाह र रश्मिलाको जोरदार प्रस्तुति देख्न पाउने भएका छौँ दर्शकको प्रतीक्षामा बसिरहेको यो म्युजिक भिडियो कहिले सार्वजनिक होला भन्ने आम दर्शकमा कौतूहलता थियो दर्शक यस गीतको चर्चा सुरुवाती चरण देखिने थियो जब सुटिङ भयो त्यसपछिबाट नै गीत कहिले सार्वजनिक होला गीत कस्तो होला भन्ने आम दर्शकको कौतूहलतामा दर्शकले भने म्युजिक भिडियो रिलिज हुनु अगावै गीत भने सुन्न पाइसकेका छन् उसो त पल शाहले विभिन्न मेला महोत्सवमा यो गीतमा अभिनय गरेको र गीत चाँडै नै आउने कुरा जानकारी गराइसकेका छन् गीत भने भोलि हस्ततामाङ युट्युब च्यानल अर्थात् हस्ततामाङ घले युट्युब च्यानलबाट सार्वजनिक हुने भएको छ उक्त गीतको प्रतीक्षामा हुनुहुन्छ भने हस्त तामाङ घलेलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला